Hey guys, what's up and welcome back my another video. अनि आजको भिडियोमा फेरि म अनबक्सिङ गर्दै छु amazon.in देखि परचेज गरेको प्रोडक्ट। अनि आज मसँग एउटा मात्र हैन थुप्रै छ। सबभन्दा माथि एउटा यो अनि त्यसपछि चाहिँ यो दुईटा अनि तीनटा यो एउटा डब्बा अनि यो चारवटा अनि पाँचवटा। अनि आज चाहिँ नि म सबै एकैचोटि अनबक्सिङ गर्दैन। अनि आज चाहिँ नि फर्स्टमा एउटा अनबक्स गर्छु अनि त्यसपछि भोलि एउटा है त अनि पर्सि एउटा गर्दै एउटा गरेर अनबक्सिङ गर्छु। अनि सबभन्दा पहिला आज हेर्नु अनबक्सिङ गर्न लाग्छु मैले मगाएको वाच स्केमेई ब्रान्डको वाच। त्यसलाई मैले अनबक्सिङ गर्न लाग्छु अनि त्यसलाई खोल्छु है त। सबभन्दा पहिला फेरि यस्तो बक्स हुन्छ amazon.in को यहाँ देखाएको छ होला हजुरहरूलाई amazon.in। अनि यो बक्स भित्र चाहिँ आउँछ त्यो प्याकिङ यो प्याकिङ भित्र त्यो बक्स आउँछ। अब यसलाई म खोल्छु। यसको भित्र छ दुईटा बक्स। यो त के हो अनि मैले चाहिँ नि एउटा हैन दुईटा वाच मगाएको थिएँ, एउटा यो अनि एउटा यो दुईटा बक्स आछ। अनि यसभित्र फेरि यो वाचको अनि यहाँ मगाउने मान्छेको सब डिटेल्स हुन्छ, टोटल बिल कति भयो के हुन्छ यसमा। यो अब यसलाई म साइडमा अनि दुईटा मेन पार्ट यो दुईटा फेरि अन्त अनि अब यसलाई म यो नचाहिने भएकोलाई फालिदिन्छु यतातिर। अनि यो भित्र खोलेर देखाउँछु म यसलाई मेन पार्ट। ब्ल्याकमा चाहिँ नि हल्का ब्लू कलर ब्ल्याक प्लस ब्लू यस्तो टाइप यो वाच ठिकठाक छ। ठिकठाक भन्दा पनि दामी छ, मेरो भन्दा पनि दामी रहेछ। मैले पहिला यो पर्चेस गरेको रेड कलरमा अनि यो फेरि ब्ल्याकमा छ। यो चाहिँ मैले मेरो साथीको लागि पर्चेस गरेको एउटा अनि अर्को यो पनि सेम हो, यो पनि सेम छ। यो फेरि यो के हो यो कम्पनी डे वारेन्टी क्यासब्याकको यहाँ त उस पनि आएको छ त कस्टमर नम्बर अनि फोन नम्बर मोडल नम्बर वारेन्टी टाइम अनि डेट अफ पर्चेस अनि अर्डर फ्रम अर्डर नम्बर अनि अल डिटेल्स विल बी कन्सिडरेड एज पर इन्भोइस। यो वारेन्टी कार्ड यो चाहिन्न मलाई, के गर्ने हो र यो चाहिन्न। त्यो यो फर्स्टको प्याकिङभित्र चाहिँ दुईवटा वाच थियो मेरो साथीको लागि। पहिला मैले यो पर्चेस गर्दाखेरि चाहिँ नि यो चाहिँ नि आएको थियो एउटा स्टिलको बक्सभित्र आएको थियो अनि यो फेरि यस्तै बक्सभित्र छ, सिम्पल बक्सभित्र। अनि देखाइदिन्छु त हजुरलाई सब यसको हल्का फुल्का है त। अनि डबल वाच टाइम हो कि नै यो के हो यो लाइट अनि यो फेरि लाइटको बटम हो नि त। अनि यतापट्टि छ नि यो फेरि यतापट्टि के छ यो स्टार्ट अनस्टार्ट टाइम सेटअप मिलाउने यतापट्टि छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा थुप्रै छ बटम यसमा। अनि एकदम सफ्ट रहेछ यो फेरि है, एकदम सिलिकन जेलबाट बनाए एकदमै के सफ्ट छ। अनि यस्तो चाहिँ यही हो, यस्तो आउँछ यो वाच। एउटा वाच फेरि 600 रुपियाँको हो क्या, म यसको बिल हेर्छु। अनि यसलाई राखिदिन्छु म साइडमा। को फेरि अझै एउटा बक्स अनबक्सिङ गर्छु यसमै मैले। यो भित्र चाहिँ छ मेरो के छ म हेर्छु है, त्यसलाई खोलेर अनबक्सिङ गरेर। अनि भित्र यस्तो चाहिँ भित्र पर्ची छ दुईटा
एउटा अनि यसरी आउँछ क्याप है त यसरी आउँछ क्याप एउटा यो क्याप अनि अब ठुलो चाहिँ क्या दुईटा क्याप यो दुईटा क्याप फेरि हल्का यहाँतिर यस्तो भन्छ बिग्रे चाहिँ क्या यसको अनि अर्को फेरि यो लिङ्किन पार्क लेखेको क्याप हो न यो फेरि यस्तरी आउँछ अनि ठुलो छ त साइज त लास्टै यो दुईटा क्याप फेरि कति पऱ्यो भने 350 रुपियाँ पऱ्यो क्या दुईटा क्याप यसको यहाँतिर फेरि हल्का लेदरको छ क्या पछाडि फेरि यस्तो छ त्यही हो आजको यो भिडियोमा यति दुईटा प्रडक्ट मैले अनबक्सिङ गरेँ मन पऱ्यो भने लाइक गर्नु सेयर गर्नु अझै यस्तो थुप्रै अनबक्सिङ भिडियोहरू हेर्नको लागि अनि सब्सक्राइब गर्न नबिर्सनु मेरो युट्युब च्यानललाई किप वाचिङ अल भिडियो बाई